संसारका हरेक व्यक्ति अभिव्यक्त हुन चाहन्छन्। कतिले आफ्नो अभिव्यक्तिको बाटो भेटाउँछन् त कतिको खोज्दा खोज्दै जिन्दगी सकिन्छ। कसैका लागि खेलकुद अभिव्यक्तिको माध्यम बन्छ त कसैका लागि सङ्गीत, कसैका लागि कविता अभिव्यक्तिको माध्यम बन्छ त कसैका लागि गजल। गीत र गजल भएर पोखिने मानिसहरूको भिड निकै बाक्लो छ। तर पोखिनु ठुलो कुरा होइन नि, ठुलो कुरा त मानिसको हृदयमा पोखिन सक्नु हो, मानिसको हृदयलाई भिजाउन सक्नु हो। गीत र गजल लेख्नेहरूको यो बाक्लो भिडमा केही व्यक्तिहरू छन् जसका रचनामा लाखौं मानिसले आफूलाई भेटाउन सक्छन्। गजल विधामा विद्यावारिधि गर्ने नेपालको पहिलो व्यक्ति डाक्टर कृष्णहरि बराल, जो लाखौं मानिसले भन्न खोजेको तर भन्न नसकिरहेको कुरा गीत र गजलको माध्यमबाट भन्न सक्छन्, जसका रचनामा लाखौं मानिसले आफ्नो अनुहार भेटाइरहेका छन्। डाक्टर कृष्णहरि बरालले कोरेको गजलको बाटो पछ्याउने पछिल्लो पुस्ताको पंक्ति निकै लामो छ। यही पंक्तिमा पर्छन् चर्चित गजलकार प्रदीप रोदन, जसका गजलहरूमा हामी बाँचेको काल र परिवेशका तस्बिरहरू भेटिन्छन्, जसका गजलहरूमा भुइँ मानिसका कथाहरू सुनिन्छन्, जसका गजलका हरफहरूले मानिसको मस्तिष्कमा खैलाबैला मचाउन सक्छन्। विवाद र प्रतिवाद भन्दा पर बसेर लाखौं मानिसको जीवन छुने यी दुई शक्तिशाली रचनाकारको जीवन कथा अनेकौं तरङ्गले भरिएको छ। 2010 सालमा सिन्धुलीमा जन्मिएका डाक्टर कृष्णहरि बराल प्रसिद्ध गीतकार तथा समालोचक हुन्। उनको घरको वातावरण काव्यमय थियो। हजुरबाले श्लोकहरू पाठ गर्थे। उनी श्लोक सुन्दै सुन्दै हुर्किए र उनी भित्रको कवित्व जाग्दै गयो। कक्षा 5 मा उनी भित्रको कवित्व पहिलो पटक कविता भएर निस्कियो। त्यसपछि उनको मन कहिले कविता भएर पोखियो, कहिले गीत भएर चम्कियो त कहिले गजल भएर फैलियो। सिन्धुलीको हतपत्यमा कक्षा 7 सम्म शिक्षा हासिल गरेपछि थप अध्ययनका लागि उनी जनकपुर पुगे। जनकपुरले उनी भित्रको कवि मनलाई फैलिन मद्दत गर्यो। विद्यालय स्तरीय विभिन्न कार्यक्रममा उनको सहभागिता बढ्दै गयो। केही रचनाहरू जनकपुरमै हुँदा स्थानीय पत्र पत्रिकामा छापिन थाले, तर उनले अझै रचनात्मक माहौल पाउन सकेका थिएनन्। विद्यालय शिक्षा जनकपुरबाट हासिल गरेका बरालले नेपाली साहित्य अध्ययनको बाटो रोजे। जनकपुरको रामस्वरूप रामसागर बहुमुखी क्याम्पसबाट 2033 सालमा स्नातक उत्तीर्ण गरे। सृजनशील जीवन र थप अध्ययनका लागि 2033 सालमा उनी काठमाडौँ आए। यो भागदौडको संसारमा टिक्न सुरुवाती दिनहरू उनका लागि सहज थिएनन्, तर उनले आफ्नो रचनात्मक बाटो कहिल्यै छोडेनन्। काठमाडौँ आएको लगत्तै म भक्त हुँ यो देशको गीत उनको रेकर्ड भयो। उनीद्वारा रचित यो गीतले निकै चर्चा बटुल्यो र उनको गीत रचनाको वेग झनै तीव्रतर रूपमा अगाडि बढ्न गयो। कीर्तिपुर माध्यमिक विद्यालयबाट बरालको शिक्षण यात्रा आरम्भ भयो। शिक्षणसँगै रचनात्मक कार्यमा उनी होमिँदै गए। उनका गीतहरू एकपछि अर्को चर्चित हुँदै गए। गीत तथा कविता रचनामा परिचय बनाइसकेका बरालको ध्यान 2050 सालबाट गजलमा केन्द्रित हुन थाल्यो। नेपालमा गजलको बारे अनुसन्धानको कमी महसुस गरेपछि उनले यसैमा थप अध्ययन गर्ने निर्णय गरे र गजल विधाको अध्ययन अभाव पूराका लागि गजल दर्जनौं चलचित्रमा उनका गीतहरू अनुबन्धित छन्। जति उनका गीतहरूले हृदय छुन्छन् त्यति नै शक्तिशाली उनका गजलहरू पनि छन्। जे जे हुने हो छाया पर्दा पछाडी नै दुखेर कोही रुन्छया पर्दा पछाडी नै। विक्रम सम्वत 2055 मा नेपाली भाषा केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा जोडिएका बरालको सिङ्गो जिन्दगी प्राध्यापनमा बित्यो। तर गीत गजल लेखनको उनको यात्रा अझै टुटेको छैन। कहिले गीत त कहिले गजल भएर उनी जीवनभरि अभिव्यक्त भइरहन चाहन्छन्। कहाँ बिजुली निकाल्ने कुरा गर्नु भएको, कहाँ बिजुली निकाल्ने कुरा गर्नु भएको, चुप लाग्नुहोस्। कहाँ बिजुली निकाल्ने कुरा गर्नु भएको, चुप लाग्नुहोस्। अझै 2-4 वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ। स्कुले
उमेरमा नक्कल गर्दै कहिले कविता लेख्न सिके त कहिले गाउँ बस्तीको भाका टिपेर गुनगुनाउन सिके। विद्यालयमा हुने विभिन्न कार्यक्रमहरू उनका लागि सधैँ अभिव्यक्तिका माध्यम बनिरहे। 2057 सालमा मदने डाँडा माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण पश्चात उच्च शिक्षाका लागि गोर्खा क्याम्पसमा उनी भर्ना भए। आइएड अध्ययन पश्चात उनी शिक्षण पेसामा आबद्ध भए। तर गणित शिक्षक भएर कक्षा कोठामा मात्रै सीमित हुन उनलाई मन लागेन र रचनात्मक बाटो उनले खोज्न थाले। नेपालमा एफएम रेडियोको विस्तार फैलिँदै थियो। त्यही बेला रेडियो प्रस्तोताका रूपमा आफ्नो परिचय खोज्न थाले। विभिन्न रेडियोमा कार्यक्रम प्रस्तोताका रूपमा करिब 7 वर्षसम्म उनले काम गरे, तर उनले आफूलाई रेडियोमा भेटाउन सकेनन्। 2070 सालमा गोर्खाका गजलकार रमेश भट्ट साधुसँग उनको भेट भयो, जुन भेटले उनको जीवनको नक्सा फेरिदियो। गजलबारे धेरै थाहा नपाएका प्रदीपलाई गजल लेखनका लागि उनैले हौसला दिए। प्रदीपको कलमले गजल लेखनको गति पक्रिँदै गयो र उनी बिस्तारै गजलको नसामा फस्दै गए। बहर बहार संस्थाको आयोजनामा भएको गजल प्रतियोगितामा विक्रमसम्म 2073मा उनी लोकप्रिय गजल पुरस्कार जित्न सफल भए। गजल लेखनको छोटो समयमै प्राप्त गरेको उक्त सम्मानले उनलाई थप जिम्मेवार बनायो। उनी गजल लेख्दै गए। हरेक गजलका हरफहरूमा उनले आफूलाई भेटाउँदै गए। हुन त उनले गजल लेख्दा लेख्दै उनका कति साथीहरूले गाउँ छोडिसके, कति साथीहरूले त देशै छोडिसके, तर उनलाई गाउँ छोडेर कतै जान मन छैन। शिक्षण पेसाप्रतिको उनको सम्मानमा कहिल्यै कमी भएन। 17 वर्षसम्म अस्थायी शिक्षक भएर बालबालिकासँग जोडिएका प्रदीपले 2077 सालबाट स्थायी शिक्षकको जिम्मेवारी पाए। उनका आँखामा खासै ठूला सपनाहरू थिएनन्। उनी कुनै महत्वाकांक्षाको पहाडले थिचिएका पनि छैनन्। उनको रहर आफूलाई खोज्नु हो। उनी आफूलाई गजलमा खोजिरहेका छन्। जसरी अस्थायी शिक्षकबाट उनी स्थायी शिक्षक बने, त्यसै गरी अस्थायी गजल लेखनीबाट स्थायी गजल लेखनको यात्रामा उनका कदमहरू बढिरहेका छन्। सुदूर गाउँमा बस्ने प्रदीपका गजलका हरफहरू सामाजिक सञ्जालको माध्यम भएर संसारभरि छरिन थालेपछि गजलको स्वाद चाख्नका लागि देशको सीमा नागेर गएकाहरूले पनि उनलाई बोलाइरहन्छन्। कति मञ्चहरूमा उनी पुगिसके, कति मञ्चहरू उनको प्रतीक्षामा छन्। विवाद र प्रतिवाद उनको गन्तव्य होइन, उनलाई रचनाको बाटो समातिरहनु छ। करिब 10 वर्षको गजल लेखन यात्रामा उनका केही फुटकर कविता तथा गजलहरू प्रकाशित भइसकेका छन्। तर यतिका वर्षसम्म किन गजल सङ्ग्रह प्रकाशन नगरेको भन्ने प्रश्नको जवाफको उनी तयारीमा छन्। गजल विधा ठुलो कि व्यक्ति? रचनाकारले रचना गर्ने कि रचनामाथि राजनीति गरेर बस्ने? 2 पुस्ताका यी गजल रचनाकारले एक अर्कालाई के सोध्लान्? अघिल्लो पुस्ताका प्रसिद्ध गीतकार तथा गजलकार डाक्टर कृष्णहरि बराल र पछिल्लो पुस्ताका शक्तिशाली गजलकार प्रदीप रोदन बीचको गजल रचना, रचनाको शक्ति र रचनामाथि हुने गरेको राजनीति विशेष रोचक संवाद आजको युगान्तरमा। तैँले पनि केही तातो त दिनुपर्छ जुन अब। तैँले पनि केही तातो त दिनुपर्छ जुन अब, बा उठाउन सक्दैनन् आँगनको बिस्कुन अब। तैँले पनि केही तातो त दिनुपर्छ जुन अब, बा उठाउन सक्दैनन् आँगनको बिस्कुन अब। मलाई यो जिन्दगीले यति धेरै मुद्दा दियो, मलाई यो जिन्दगीले यति धेरै मुद्दा दियो, दिनेहरूलाई पनि पढाउन सक्छु कानुन अब। मलाई यो जिन्दगीले यति धेरै मुद्दा दियो, दिनेहरूलाई पनि पढाउन सक्छु कानुन अब। छोरीको कानको उपचार गर्नुपर्ने भो, प्रिया छोरीको कानको उपचार गर्नुपर्ने भो, खोल्नुपर्ने भो तिम्रो कानको सुन अब। प्रिया छोरीको कानको उपचार गर्नुपर्ने भो, खोल्नुपर्ने भो तिम्रो कानको सुन अब। मेरो पनि यता श्वास सकिन लाग्यो गुरु, मेरो पनि यता श्वास सकिन लाग्यो, भरियो होला नि तिम्रो मण्डपमा बेलुन अब। मेरो पनि यता श्वास सकिन लाग्यो, भरियो होला नि तिम्रो मण्डपमा बेलुन अब। तैँले पनि केही तातो त दिनुपर्छ जुन अब, बा उठाउन सक्दैनन् आँगनको बिस्कुन।
राम्रो छ, धेरै राम्रो गजल पढ्नुभयो प्रदीपजीले। खुसी लाग्यो गुरु। अब यहाँहरूलाई नै हेरेर अगाडि बढे होला हामी। अगाडि बढ्दाखेरि विधाको सशक्ति भनेको अगाडि चाहिँ कसले नेतृत्व गरिरहेको छ अथवा अगाडि को हुनुहुन्थ्यो भन्ने कुराले प्रभाव पार्छ नै हजुर होइन। हामीभित्र भएको यो चाहिँ रसायन पहराबाट झरेको चाहिँ एउटा थोपा चाहिँ आफ्नो ठाउँमा छ, तर त्यो रसायनको एउटा लामो पहरा हुन्छ गुरु है। त्यही पहरा तपाईँहरू हुनुहुन्छ। हामी कहीँ कतैबाट अलिअलि पक्रिने प्रयास गरिरहेका हौँ। त्यस्तो त के भनौँ होइन, हरेक मान्छेले मैले बुझेअनुसार हजुर सिर्जनाको प्रारम्भ चाहिँ कसैको सिर्जना सुनेर, कसैको सिर्जना पढेर गर्छ। मलाई लाग्छ कथा लेख्ने मान्छेले गुरुप्रसाद मैनालीका कथाहरू पढेर, बिपी कोइरालाका कथाहरू पढेर धेरैले कथा सुरु गरे होलान्। त्यसपछि गीतमा पनि अब भनौँ न, मैले गीत लेख्न प्रारम्भ गर्दाखेरि दुईवटा स्रोत थियो। एउटा हिन्दी गीतहरू धेरै बस्थ्यो, नेपाली गीतहरू अलिक कम त्यतिखेर थिएन, रेडियो नेपाल मात्रै थियो सुन्नको लागि। आफ्नो घरमा रेडियो हुँदैन थियो, अन्त गएर यसो टाइम मिलाएर सुन्नुपर्ने, फेरि आफू गा बेलामा फेरि त्यो गीत बज्नुपर्ने, त्यो थियो। त्यतिखेर पुराना गीतहरू रत्न शमशेर थापा, किरण खरेल, माधव घिमिरेहरूका गीतहरू बज्थे। त्यही सुनेर त्यसै गरी लेख्दै गयो। कति बेलातिरको गुरु यो चाहिँ 18, 19, 20 सालतिरको कुरा हजुरको है। हामी सानसानै थियौँ होइन। मैले भन्न खोजेको के भने, पहिले हरेक लेखकले प्रारम्भिक चरणमा चाहिँ अर्काको सुनेर, अरूहरूको कृति सुनेर र पढेर लेख्न सुरु गर्छ। त्यसपछि जब ऊ अगाडि बढ्दै जान्छ, अर्काको सुनेर र पढेर लेख्न सुरु गर्दा आफू पनि त्यस्तै भइन्छ होइन। उनीहरूको प्रभाव हुन्छ, अनि त्यो प्रभावबाट मुक्त हुनको लागि चाहिँ उसले फेरि आफूलाई अर्को बाटोमा हिँडाउनु पर्ने, सिद्धान्तको बारेमा केही अध्ययन गर्नुपर्ने, अनि जसको सुनेर पहिले लेख्यो पढेर त्योभन्दा ठुलो क्षेत्रमा अरूहरूको पढ्नुपर्ने, त्यो किसिमको अवस्था सिर्जना हुने रहेछ होइन। यस अर्थमा तपाईँहरूले अब अहिले भन्नुभयो नि, तपाईँहरूकै सुनेर होइन, त्यो नम्रता पनि होला। मलाई त्यस्तो होइन गुरु, होइन नम्रता पहिला सत्यता हो त्यो हैन, त्यसपछि त्यस्तो पनि होला। तर जे होस्, यो यात्रामा, यो उमेरमा तपाईँहरूले जुन आफू जस्तै बनाउनु भएको छ, यो सबैभन्दा ठुलो प्राप्ति जस्तो लाग्छ मलाई। भन्न खोजेको कुरो के भने, मैले माधव घिमिरेले नै लेखेको जस्तो गीत लेखेको भए या किरण खरेलले जस्तै गीत लेखेको भए म उनीहरू जस्तो हुन्थेँ। मेरो आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान हुँदैन थियो। मैले कृष्णहरि बराल जस्तो छ भन्ने चाहिँ हुनु जरुरी थियो होइन। त्यसको लागि हामीलाई धेरै समय लाग्यो, तर यहाँलाई चाहिँ धेरै समय लागे जस्तो मलाई लाग्दैन। चाँडै नै आफ्नो पहिचान जुन कायम गर्नुभयो नि, यो सबैभन्दा ठुलो खुसीको विषय यहाँहरूको लागि त हुँदै हो। यो नेपाली गजलको लागि, यो नेपाली साहित्यको लागि पनि महत्त्वपूर्ण कुरा हो भन्ने म चाहिँ ठान्छु। त्यो ठ्याक्कै गजल चाहिँ गुरु कहिलेबाट लेख्नुभयो? धेरै पछि मैले गजल भनेर त नथाहा पाउँदै लेखेको छु है। अनि त्यतिखेर काफिया भन्ने पनि थाहा थिएन है। अनि 50 सालमा जब म लेक्चरर ओपन कम्पिटिसन पास गरेर सेन्ट्रल डिपार्टमेन्ट कीर्तिपुर गएँ, कीर्तिपुरमा जाँदाखेरि चाहिँ त्यहाँ मलाई त्यो माध्यमिककालीन गजल पढाउनु पर्यो। आफैले पढाउनु पर्यो? मैले पढाउनु पर्यो। अब त्यहाँ मलाई त्यो उहाँहरूले त्यो पढाएर दिनुभयो। अब मैले त अब अध्ययन गर्नु पर्यो। त्यसपछि मैले अब किताब पनि नपाइने है, एउटा दुईवटा लेखहरू मनु ब्रजाकीहरूको निस्केको थियो लेखहरू, अनि हिन्दीका केही किताबहरू खोजेर मैले त्यसपछि मैले गजलको काफिया हुन्छ, रदीफ हुन्छ, दुई पङ्क्तिको शेर हुन्छ, यी आदि कुरा थाहा पाएपछि यो त यस्तो पो रहेछ भनेर लेख्न थालेँ। यद्यपि म एकदम मूलधारमा गजलै मात्रै लेखौँ भनेर हिँडेको मान्छे पनि होइन। कुन किसिमले अब लेख्दै जाँदाखेरि बन्दै गयो, पढाउनु पर्यो। पढाएपछि विद्यार्थीले नमुना सोध्ने भए, कति अर्काको मात्रै दिनु होइन, आफ्नै पनि दिउँ भने जस्तो लाग्यो। त्यसपछि मात्रै म लेख्न थालेको हुँ। यतातिर चाहिँ कुनै एउटा गजल सुनाउनु गुरु? त्यति खोइ गजल आज लिएर यहाँ मलाई त्यो गजल लिएर आउनु भने भए हुन्थ्यो। तैपनि पहिले भनिराखेको गजल हुन्छ सुनाउँछु। माया हुनु मन नहुनु, माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु
मन नहुनु यस्तो पनि कहीँ हुन्छ। के भन्दै दिक्क पारी श्रीमतीले भन्थ्यो साइला, के भन्दै दिक्क पारी श्रीमतीले भन्थ्यो साइला, के भन्दै दिक्क पारी श्रीमतीले भन्थ्यो साइला, पत्नी हुनु गनगन नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। आँखा झिम्क्याए रे मैले उह त्यो राम्री केटीलाई, आँखा झिम्क्याए रे मैले उह त्यो राम्री केटीलाई, आँखा हुनु झिमझिम नहुनु यस्तो पनि कहीँ हुन्छ। माया हुनु मन नहुनु यस्तो पनि कहीँ हुन्छ। सास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ। श्वास हुनु जीवन नहुनु यस्तो पनि कहीँ हुन्छ। उमेरले धेरै ठुलो भइसक्दा नि गजल के हो मलाई थाहै रहन्छ। लगभग यो म 30 वर्ष जतिको हुन लाग्यो, 29 जति थिएँ। 2060 सालमा म टिचिङ फिल्डमा लागेँ। 64 मा मेरो मनले केही त खोज्या छ है भन्ने जस्तो के नपुग्या जस्तो हुने। 64 मा चाहिँ एउटा रेडियोमा कसरी कार्यक्रम चलाउनु पुगेँ, गीती कथा चलाएँ, आधुनिक सुगम सङ्गीतको चाहिँ चलाएँ। त्यसरी 5-7 वर्ष मैले त्यो काम गरिरहेँ। अनि त्यसले पनि प्यास मेटिएन गुरु। त्यो के खोजेको थियो अन्तर्हृदयले थाहा छैन होइन। अब हुन त संसारका कति मानिसहरू यत्तिकै के खोज्या हो भने थाहा नपाइकन जे खोजिया छ त्यही मिल्या भरमै जाने हो होइन। अब म झन् सामान्य मान्छे भएँ, तर मलाई त्यसले पनि आनन्द दिएन। आनन्द नदिएपछि 2070 सालमा मैले रेडियो छोडिदिएँ। म फेरि गाउँ नै फर्केँ। स्कुल त त्यतिखेर पनि पढाइरहेको स्कुल पढाइरहेको थिएँ। अनि गाउँ फर्केँ। अब यसै बसेर त केही हुँदैन, केही न केही त गर्नुपर्छ भने त्यो मनमा एउटा हुटहुटी चाहिँ मलाई त्यो पढाएर मात्र चाहिँ हुँदैन है, बस्नुहुन्न है भन्ने हिसाबले म 6-7 वर्ष रेडियोमा काम गरेँ। अनि एक दिन संयोगवश एउटा कार्यक्रम भएको थियो, साहित्यिक कार्यक्रम आबु खैरेनीमा। गोर्खाको एकजना रमेश भट्ट साधु भन्ने साथी हुनुहुन्छ, अहिले एकदमै मिल्ने साथी। त्यति बेला उहाँले 2टा गजल सङ्ग्रह निकालिसक्नु भएको रहेछ। उहाँसँग भेट भयो। अनि भेट भइसकेपछि सुने उहाँको गजल। लेख्नु सकिन्छ त यो? म त खाली जस्तो भएँ नि त। रेडियो छोडिदिइसकेको थिएँ मैले। अनि गाउँघरमा कहिलेकाहीँ पूजाआजामा गएर दोहोरी गाउने मलाई रमाइलो लाग्ने हेर्नु। राति फुपूहरूसँग बस्ने पूजाआजामा, लो नि त गाउनु छ गाएँ। तर त्यो हृदयले खोज्ने कुरा एउटा गजलमा गएपछि चाहिँ अलि म अडिएँ है। अनि उहाँले सुरुवातमा ल गजल यस्तो हुन्छ, मेरो 2वटा सङ्ग्रह यो छ, हेर्नुहोस् यसमा रदिफ हुन्छ, काफिया हुन्छ, यस्ता सामान्य कुराहरू। सामान्य के भनौँ, गजलको सबैभन्दा जटिल पनि त्यही, सबैभन्दा सामान्य पनि त्यही, नियमहरू अरू जटिल भइहाल्यो। अनि उहाँले अलिकति बताइदिनु भयो। बताइदिएपछि लेख्नुहोस् त, म मिलाइदिन्छु भन्ने हो। त्यो मैले 15वटा गजल लेखेँ त्यो 2-3 दिनमा। 2-3 दिनमा 15वटा गजल लेखेँ। के लेखेँ मलाई त्यति याद भएन। अनि उहाँलाई दिएपछि चाहिँ ल यो काफिया हो, यो त्रुटि भयो यहाँनिर, यसमा रदिफ छुट्यो भन्ने खालको चाहिँ भयो। त्यसपछि नै मेरो गजलको यात्रा सुरुवात भयो। त 2073 मा फेरि बहर बहार भन्ने एउटा संस्था खुल्यो। गजलको सिद्धान्त त असाध्यै सुन्दर काम गरिरहेको संस्था। 2073 मा उहाँहरूले एउटा आयोजना गर्नु। त्यो कहाँ उही गोर्खामै? अहिले चाहिँ प्रतिष्ठान दर्ता भएको छ भर्खर। गोर्खामै? होइन। यो चाहिँ गजलकारहरू जो चाहिँ सिद्धान्तलाई मार्न हुँदैन है भन्नेहरूको चाहिँ एउटा समूह भनौँ न, कोही पूर्व कोही पश्चिमको, तर दर्ता नभइसकेको अवस्था थियो त्यतिखेर। उहाँहरूले चाहिँ एउटा समूह थियो फेसबुक पेजमा निरन्तर अभ्यास गर्ने। अनि त्यसको अभ्यासमा जान थालियो। गएपछि अनि त्यसले एउटा आयोजना गर्यो। त्यो आयोजनामा पठाउन त अब नलेख्नु लेखिहालियो भनेर चाहिँ त्यो आयोजनामा पठाइएको थियो। पठाउँदाखेरि टप 10 भित्र त्यो गजल चाहिँ सेलेक्ट भयो। भइसकेपछि अनि त्योमा एउटा लोकप्रिय, त्यो भोटिङको आधारले लोकप्रियको चाहिँ एउटा अवार्ड पनि थियो। अनि भोटिङको आधारले लोकप्रियको अवार्ड मलाई आयो। ल हेर्नुहोस् है त, भोटिङको आधारले गुरु। किनभने म मिडियातिर काम पनि गर्थेँ होइन, मलाई साहित्य त्यति नजिक थिएन के गुरु। त्यो आइसकेपछि त्यो जुन चाहिँ अवार्ड हो त्यो चाहिँ मैले घरको सिरानी यतापट्टि, सिरानी भन्दा पछाडिपट्टि जहाँ राखेँ मैले। अनि मलाई त्यसले चाहिँ बल्ल होइन तैँले कति गजल लेख्छस् र अहिले यो अवार्ड छ हेर्नुहोस् है त। किनभने कतिपय कुरा पहिला पाउँदाखेरि पनि त्यसले चाहिँ मान्छेलाई अनुशासन सिकाउने र साधना सिकाउने हुँदो रहेछ।
र कतिपय कुरा भयङ्कर साधनापछि केही कुरा पाउने हुँदो रहेछ। मेरो चाहिँ सुरुवातमा त्यो मिल्यो, त्यसले मलाई चैनले बस्न दिएन। त्यसपछि म दिनरात नभनिकन साधनामा लागेँ। 2 वर्ष त स्कुलबाट जाने बित्तिकै 1-1.5 घन्टा मैले लेखेकै थालिहाल्यो। के आउँछ, के बन्छ, के बन्दैन, कम्तीमा 30-35वटा डायरी जति चाहिँ मैले त्यो सिद्धाएँ होला त्यतिखेर। के लेखेँ, अहिले पल्टाउँदा कुनै कुनैमा हाँसो पनि लाग्छ, कुनै कुनैमा अप्ठ्यारो पनि लाग्छ। कहिलेकाहीँ त आफूलाई हाँसो लाग्छ, चाहिँ मलाई अर्कोले फेरि मन पराइराखे पनि हुन्छ फेरि त्यस्तो त्यो चिजले चाहिँ खास कुरो त्यहाँबाट चाहिँ अब गजल लेख्नुपर्छ तैँले, किनभने त्यो एउटा प्रियताको चाहिँ एउटा चिज पाइसकेको छु मैले, अनि त्यसले पनि मलाई दबाब दियो अनि अप्रत्यक्ष रूपमा। एउटा गजल सुनाउनु न त। हुन्छ, म प्रयास गर्छु। बा के पानीको बाप पानी भएर आउन सक्छ, बा के पानीको बाप पानी भएर आउन सक्छ, सक्छ बाबु समयले जो कसैलाई घुमाउन सक्छ। बा के पानीको बाप पानी भएर आउन सक्छ, सक्छ बाबु समयले जो कसैलाई घुमाउन सक्छ। लाग्न सक्छ जुत्ता लाउनेहरूको निधारमा गोली, लाग्न सक्छ जुत्ता लाउनेहरूको निधारमा गोली, मलाई मेरै फुस्किने चप्पलले बचाउन सक्छ। राम्रो, मलाई मेरै फुस्किने चप्पलले बचाउन सक्छ। बच्चाले दुध नखाएसम्म निदाउँदिन नामा, बच्चाले दुध नखाएसम्म निदाउँदिन नामा, बच्चो औँला चुसेर सही निदाउन सक्छ। राम्रो, बच्चाले दुध नखाएसम्म आमा निदाउँदिन नामा, बच्चो औँला चुसेर सही निदाउन सक्छ। खुसीको कमी होला एउटा तस्बिर खिचेर लैजाऊ, खुसीको कमी होला एउटा तस्बिर खिचेर लैजाऊ, मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउन सक्छ। राम्रो, खुसीको कमी होला एउटा तस्बिर खिचेर लैजाऊ, मेरो रोएको तस्बिरले पनि तिमीलाई हँसाउन सक्छ। प्रिय केही दुःख गर्नुपर्छ दुःख नपाउन पनि, प्रिय केही दुःख गर्नुपर्छ दुःख नपाउन पनि, छाता लिएर जाऊ बाटोमा पानी आउन सक्छ। प्रिय केही दुःख गर्नुपर्छ दुःख नपाउन पनि, छाता लिएर जाऊ बाटोमा पानी आउन सक्छ। बा के पानीको बा पानी भएर आउन सक्छ, सक्छ बाबु समयले जो कसैलाई घुमाउन सक्छ। अब एउटा कुरा सोध्छु, हजुर सुन्नु। प्रारम्भदेखि अहिलेसम्मको कति वर्ष भयो यात्रा गजल लेखनको? मेरो ठ्याक्कै त्यो अघिको अनुसार त यो 7 वर्ष भयो, तर 70मा मेरो त्यति मिल्ने साथी जसले मलाई गजलको प्रारम्भ सिकाउनु हो त्यसलाई गर्दाखेरि 9 वर्ष। 9 वर्ष भयो होइन? अनि के जो प्रारम्भमा लेख्दा र अहिले लेख्दाखेरि आफूलाई धेरै चेन्ज आए जस्तो, केही परिवर्तन आए जस्तो केही त्यस्तो अनुभूति भएको छ? यो यात्रामा सुरुमा त त्यो हेर्दाखेरि त चेन्ज आयो भन्ने त लाग्यो नि गुरु मलाई होइन। त्यो संरचनागत हिसाबले भनौँ न, सुरुमा काफिया मिलेन आदि त हुने कुरा नै भयो होइन? तर भावका हिसाबले चाहिँ म हृदयलाई नै केन्द्र बनाएर लेख्थेँ सुरुमा, किनभने गीति कथा चलाएको पनि होला, गाउँघरमा त्यो दोहोरी खेलेर हिँडेको पनि होला, त्यो कुन खालको मलाई दुःखकै केन्द्रमा रहेर, मुटुकै केन्द्रमा रहेर, मतलब यही आसपासमा रहेर चिन्तन कम गर्ने तर हृदयलाई केन्द्रमा राख्ने, त्यसरी नै दुःख अनि जीवनकै आसपास। अब कत्रो जीवन लेख्न सकिन्छ र एउटा जीवन हो होइन गुरु, कति धेरै लेख्न सकिएला, तै पनि केन्द्र चाहिँ आफ्नै आँखाले देखेको वरिपरिको जीवन। सायद म गाउँमा बसेर पनि होला, मलाई लेखनमा अलिअलि फरक त भइहाल्यो। अब अहिले संरचनागत रूपमा होइन, अब अक्षरगत रूपमा, लयात्मक रूपमा त त्यो चेन्जेस त आइहाल्यो। तर सुरुमा नि लेख्न खोजेको चाहिँ यस्तै रहेछ भन्ने लाग्छ सुरुमै पनि, त्यो मेसो नमिलेको त्यति बेला लय। अब यति बेला धेरै साथीहरू गजल लेख्नुपर्छ भन्नेतिर लाग्नु भएको छ होइन, तैपनि हामी चाहिँ पहिला दौडिनपट्टि नलागिकन छेउको कोरो छैला है भन्नपट्टि लागेको छ। त्यो चाहिँ त्रास हो, दौडिने यो छोला यो छोला भन्ने खालको छ। अनि यति बेला चाहिँ 2 धार देखिरहेछ होइन, कटाक्षे परिरहेछ। अनि के चाहिँ गुरु यो हुनुपर्ने चाहिँ के थियो? अब यो एउटा यो के हुन्छ भने सबभन्दा पहिले गजलको प्रारम्भ कताबाट भयो र यो विकास कसरी भयो भन्ने हेर्नु जरुरी छ। सबभन्दा पहिले त यो अरबमै उम्रियो, अरबमै लेखियो गजलहरू होइन।
बहर भन्छन् अरबी भाषामा छन्दलाई है। यद्यपि संस्कृतको ठ्याक्कै छन्द र बहरको ठ्याक्कै अर्थ चाहिँ नमिल्न पनि सक्छ। किन मिल्दैन भने त्यतापट्टि त्यो हामी लचकता भन्छौँ, फ्लेक्सिबिलिटी अत्यधिक छ उता त्यो अरबी र फारसी गजलहरूको बहरमा। संस्कृत चाहिँ एकदमै कडा छ। त्यो संस्कृतमा चाहिँ श्लोकको अन्तिममा रस्वदीय भए पनि दीर्घ हुन्छ भन्ने किसिमका कुराहरू छन् होइन। नत्र अन्यथा त्यो जुन यो रस्व यो दीर्घ भएर तोक दिएको छ त्यो त्यही हुनैपर्छ संस्कृत छन्दमा। अब उतातिर चाहिँ कस्तो छ भने खास सिचुएसनमा चाहिँ दीर्घ भए पनि रस्व हुने, एउटा दीर्घलाई दुईवटा रस्वले पनि काम चलाउन पाउने होइन। अनि फलानु फलानु ठाउँमा चाहिँ रस्व दीर्घ जे लेखे पनि हुने त्यस्तो किसिमको अवस्था छ। र यो खासमा छन्द भन्ने कुरा चाहिँ पहिले प्रारम्भिक चरणमा चाहिँ जुन बेलामा लेख्य साहित्य पनि थिएन होला, सम्झिनको लागि त्यो लयलाई पक्रिएको हो। र साहित्य मात्रै होइन, अन्य विषय औषधिको बारेमा केही कुरो भन्नु पर्यो भने पनि छन्दमा चलन थियो होइन। किनभने त्यो सम्झिन कण्ठ गर्न सजिलो हुन्थ्यो, त्यसरी जान्थ्यो होइन। त्यसरी चाहिँ अब यो त गेय नै थियो, अरबमा पनि यो गेय थियो। केसम्म भने मैले पाएँ भने त्यो केटीहरूले गाउनु पर्ने हुनाले छन्दहरूलाई चाहिँ अलिक त्यो लामा छन्द नभएर छोटो छन्द हाफमै टुक्र्याएर गर्ने यस्तो पनि भनेको पाएँ। त्यसरी चाहिँ उनीहरूले गजल सुरु गरे र त्यही नै त्यो छन्दको बारेमा व्याख्या पनि सुरु भयो होइन। त्यो सुरु हुँदाखेरि चाहिँ धेरैवटा छन्द त त्यहाँ थिएन होइन। त्यसपछि जब फारसमा इरानमा आक्रमण गरे इस्लामहरूले, त्यहाँ खासमा फारसी भाषा चाहिँ भारोपेली परिवारको थियो, अरबी भाषा चाहिँ सेमेटिक हेमेटिक परिवारको थियो। दुईटाको सङ्घर्ष भयो होइन। त्यो सङ्घर्ष हुँदाखेरि कति कुरा चाहिँ उनीहरूले अरबीको स्वीकारे, कति स्वीकारेनन्। त्यो छन्द पनि कतिलाई जस्ताको तस्तै स्वीकारे, कतिलाई हाइब्रिड, कतिलाई तोडमोड गरे, हाइब्रिड बनाए, कति छोडिदिए। यो किसिमको अवस्था रह्यो होइन। त्यो गाउनु पर्ने हुनाले त्यो छन्दमा लेखियो, गाउन सजिलो, सङ्गीत गर्न सजिलो र गाउने विधा भएको हुनाले छन्दमा पनि फ्लेक्सिबिलिटी दिए उनीहरूले। किनभने अब गाउन मिल्छ भने छोड्दै भने जस्तो भयो। यसरी त्यो गजल चाहिँ अरबीबाट फारसी, त्यहाँबाट धेरै देशमा 14औं शताब्दीमा त गजलले व्यापक आफ्नो पकड जमाइसकेको थियो फारसीमा। उत्कर्ष काल भने पनि हुन्छ है त्यो ठाउँमा 14औं शताब्दीमा। अनि त्यसपछि 13औं शताब्दीमा हिन्दीमा गजल सुरु भयो। उर्दूमा त धेरै पछि भयो, उर्दू भाषाको त अस्तित्व नै धेरै पछि आएको हो होइन। नेपालमा चाहिँ मोतीराम भट्टको उसबाट नेपालमा प्रवेश गर्यो। मलाई लाग्छ मोतीराम भट्टले त्यो जुन प्रयोग गरे नि, उनको चाहिँ सम्बन्ध चाहिँ भारतेन्दु हरिश्चन्द्रसँग भयो बनारसमा। पन्नालालसँग उनले सङ्गीत सिके। उनले त्यो टेस्ट क्या पाठभन्दा पनि त्यो यता सिके क्या, लयतिरबाट बढ्ता प्रभावित भए, छन्दतिरबाट धेरै प्रभावित छन् मोतीराम। यद्यपि मोतीरामको कतिपय गजलमा काफिया छैन, मैले हजुर गेय छ, छन्दमा छ, बहरमा छ। अनि पढ्दाखेरि मैले त्यो योमा चाहिँ काफिया नभएको हुनाले गजल होइन भएर छोडिदिएको छु व्याख्या विवेचना। अझ लक्ष्मीदत्त पन्त, गोपीनाथ लोहनीहरूको त धेरै जसोमा काफिया छैन। उनीहरूले गजल चाहिँ गाउने रूपमा बुझे होइन, त्यसरी आयो होइन। त संसारमा कुनै पनि नियम भगवान्ले बनाएको चाहिँ हुँदैन होइन, पठाएको त होइन, मान्छेले बनाएका नियमहरू हुन्। तर पनि फेरि के हो भने हरेक साहित्यिक विधाको आफ्नो पहिचान त हुन्छ होइन। जहाँसम्म गजलको कुरो छ, गजलमा माथिदेखि तलसम्म एउटै छन्द हुनुपर्छ भन्ने चाहिँ कडा नियम छ। जहाँसम्म यहाँले सोध्नुभयो अब यो दुईटाको झगडा, यो झगडा गर्नुपर्ने भन्ने कुरा लाग्दैन मलाई है। यो समीक्षकलाई छुट्याउन दिए हुन्छ यो के हो भनेर क्या। गजलकारले आफ्नो सिर्जना गरे हुन्छ। अब सकिन्छ बहरमै लेख्दा होइन, किन त्यो कसैले दोष लाउने त कुरा दोषै भएन, बहरमै लेख्नु राम्रो। अब फ्लेक्सिबिलिटी छ जुन त्यो लचकता छ, त्यो लचकतालाई छोडेर लेख्दाखेरि पनि त अब अलिकति त आयो। अब हामीले गर्ने के हो त भन्दाखेरि अब अक्षरिक छन्दसम्म त्यसलाई बाँध्न सकिन्छ कि होइन, तर लयमा त हुनु जरुरी छ। अब त्यो कवितामा जस्तो एउटा चाहिँ आठ अक्षरको एउटा पङ्क्ति, अर्को पङ्क्ति 18 अक्षरको, अर्को 7, यस्तो यो चाहिँ गजलको प्रवृत्तिभित्र पर्दैन। यस्तो पनि त लेखिएको छ होइन। एउटा कुरा के हो भने कि त हामीले के गर्नु पर्यो भने गजल अक्षरिक लयको गजल, मुक्त लयको गजल भनेर दिनु पर्यो होइन। पश्चिमतिर
का समीक्षकहरूले भए एउटा नाम दिइसक्थे, दिन्थे। तपाईँलाई थाहा छ कि छैन, सनेट भन्ने एउटा कविताको एउटा उपविधा सनेट भन्ने छ होइन, त्यो 14 पङ्क्तिको हुन्छ, 14 पङ्क्ति हुन्छ। त्यसको पनि राइमिङ गजलमै भने जस्तो त्यसका 3टा भेद, सेक्सपियरियन, इटालियन भन्छ होइन। त्यो अब त्यसको त्यो राइमिङ सिस्टम र अनुच्छेदले अलिक फरक पार्छ। त्यो भइसकेपछि एकजना मान्छेले अब 10 पङ्क्तिमा लेखिदियो, हेर्नुहोस् है, अब मेरो सनेट भएर 10 पङ्क्तिमा लेखिदियो। अब हार्डली त्यो नियममा जाने हो भने त त्यो होइन भनिदियो पनि त, किनभने 14 चाहिन्छ, यसले 10 लेखेर हुन्छ। अब त्यहाँका समीक्षकहरूले कर्टल सनेट भनेर त्यो 10 पङ्क्तिको पनि इन्ट्री गरिदिए, एउटा एड्जेक्टिभ हालिदिए। अब यो गजलमा मलाई के लाग्छ भने सकेसम्म गजल सकिन्छ भने बहरमा लेखौँ होइन त, त्यति पनि सकिँदैन भने अक्षरिक छन्दम, अक्षरिक भनेको अक्षरको काउन्टिङ त मिनिमम मिलोस् न, आफ्नै लयहरूमा हुन्छ त्यो लेखौँ होइन। अब फर्स्याउने कुरो अर्कोले फर्स्याउँछ, हामी किन झगडा गर्ने, मलाई चाहिँ त्यस्तो लाग्छ है। अलिकति समीक्षकहरू पनि लिबरल हुनु जरुरी छ। यहाँ त ठ्याक्कै अब त्यही त एकदम हार्ड भयो, गजलमा त समीक्षकै पनि देखिया छैन भने आज गाह्रो यसो भयो कि गजलमा समीक्षक नभएको धेरै भएको, धेरै कसरी भयो भन्नुहुन्छ भने काफिया, रदिफ, बहर यति जानेपछि समीक्षा पुग्यो। अब इन डेप्थमा तपाईँ जानुहुन्छ, हामी जान्छौँ भने त इन्साइक्लोपिडियामा कतिसम्म लेखिदिएको छ भने माथिदेखि तलसम्म कि मास्लो पङ्क्तिमा त इन्टरनल राइम हुनुपर्छ भन्ने एउटा त्यो पनि पाइन्छ कि मेरी रात की जुन आऊ ए गजल की धुन आऊ, एउटा पङ्क्ति हो नि, जुन आऊ धुन आऊ छ, त्यो भएन भने हुँदैन भन्ने किसिमको मान्यता पनि कतिपय ठाउँमा छ। कतिपय ठाउँमा बिजोर शेर हुनुपर्छ भन्ने पनि मान्यता छ होइन। कतिपय ठाउँमा चाहिँ सबै थोक मिल्यो, तर त्यो फिलिङ छ नि, राम्रो फिलिङको चाहिँ त्यो भनौँ न अभिव्यक्ति छैन र चाहिँ एउटा मास्लो पङ्क्तिले जुन पहिलो इन्ट्री मतलब हो, इन्ट्री त एउटा हामी पस्यौँ यो विषय आउँदैछ या केही भन्ने कुरा आयो, यो छन्द आउँदैछ, यो काफिया आउँदैछ, यो रदिफ आउँदैछ, सबै परिचय त मतलाले दियो होइन त। त्यहाँबाट गइसकेपछि पहिलो पङ्क्तिले अत्यन्त क्युरियोसिटी जगाउने र दोस्रो पङ्क्तिले यस्तो समाधान दिने कि दुश्मनले पनि ताली बजाउन बाध्य होस् क्या, वाह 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 भनेर। यस्तो भन्नु नपरोस्, मैले एउटा शेर सकेँ ताली बजाउ न भन्नु न। हाम्रो संस्कृति त कस्तो भयो भने धेरै ठाउँ कार्यक्रममा जान्छु, अब राष्ट्रिय गान बज्दैछ, अब उठ्नुपर्छ भनेर सिकाउनु पर्ने भने भन्छन् नि, राष्ट्रिय गान त बजाइदियो भने उठिहाल्छ नि त मान्छे। अब 2 लाइन हो चाहिँ पर्खिनु पर्ने, अब ताली कहाँनिर पर्ने, यो चाहिँ के भने अटोमेटिक त्यो वाह वाह र ताली फुत्किनु पर्ने, मतलब एउटामा उत्सुकता, सेकेन्डमा त्यसको समाधान, यस्तो उसलाई चाहिँ हिर्काउनु पर्ने होइन। अब अहिले त्यसको त अभिव्यक्ति एकदमै धेरै आउन थालेको छ, यो चाहिँ खुसीको कुरा हो होइन। अब अब्जस के हो भने त्यो गर्नेले फेरि यतापट्टि बहरमा किन लेखेन, एउटा अब्जस छ होइन। अब बहरमा लेख्नेको पनि समस्या के छ, कतिपय सबै भन्न हुँदैन, हामी सबैलाई एउटै उसमा हालेर व्याख्या गर्छौँ, त्यो राम्रो हुँदैन। त्यहाँ के समस्या भने त्यो रामायणमा जस्तो है, एक दिन नारद सत्यलोक पुगिगया लोकको घर यस्तो भनी पनि अनि बनेर अनि गनी, अब त्यो मिलाइदिएपछि बहर हो गजल भयो भन्ने छ। खासमा चाहिँ उनीहरूले कतिले त के पनि लेखेको छ भने काफिया पनि छ, रदिफ पनि छ, माथिदेखि तलसम्म बहर पनि मिल्छ, तर जुन झट्का छोड्दैन र त्यहाँ कविता छैन र त्यसले भित्र स्पर्श गर्दैन र गम्भीरता छैन भने, त्यो हल्का भाव छ भने त्यो गजल हुँदैन, त्यो कता हुन्छ भन्ने किसिमको मान्यता सजिलै हुँदैन। त्यसरी उनीहरूले के भन्छन् भने गजल लेख्न सजिलो तर मास्टर बन्न त्यो गाह्रो विषय हो भन्छन् होइन। अब कति बहरमा लेख्ने साथीहरूले त्यो झड्का दिने त्यो फिललाई चाहिँ समाउने काम गर्नु जरुरी छ जस्तो लाग्छ। जो गद्यमा लेख्नुहुन्छ उहाँहरूले चाहिँ लयात्मकतातिर चाहिँ जानु चाहिँ जरुरी छ। त गजल भन्ने बित्तिकै त्यो गेय भएको हुनाले गाउन सजिलो पर्यो भन्ने लाग्छ है। 2073मा गुरुहरूले हात समाउनु भएको मलाई आवाज शर्मा गुरु, लाल गुरु, रामदाई हुनुहुन्थ्यो। अनि त एउटा सुनाउनु न त। हस्, म त्यतिखेर त्योभन्दा अलिक पछि लेखेको, मलाई तरनुम होइन गुरु, यो तरनुम त ठ्याक्कै गाएँ भन्ने पनि भएन। उजेलो कहाँ छ अँधेरो कहाँ छ, उजेलो कहाँ छ अँधेरो कहाँ छ, ए आमा पछ्यौरीको
फेरो कहाँ छ स्वयं आँसु पुछ्दै स्वयं आँसु पुछ्दै नरो जिन्दगानी स्वयं आँसु पुछ्दै नरो जिन्दगानी कठै भन्ने मान्छे नि तेरो कहाँ छ स्वयं आँसु पुछ्दै नरो जिन्दगानी स्वयं आँसु पुछ्दै नरो जिन्दगानी कठै भन्ने मान्छे नि तेरो कहाँ छ चरो सोच्न थाल्यो चरो सोच्न थाल्यो लिही चारो ठुँडमा चरो सोच्न थाल्यो लिही चारो ठुँडमा बचेरो कहाँ छ भोकै कि खायो बचेरो कहाँ छ चरो सोच्न थाल्यो लिही चारो ठुँडमा चरो सोच्न थाल्यो लिही चारो ठुँडमा छ भोकै कि खायो बचेरो कहाँ छ म खोज्दैछु चाबी लिही हातमा नै राम्रो म खोज्दैछु चाबी लिही हातमा नै गयौ जब तिमी होस् मेरो कहाँ छ राम्रो एकदम म खोज्दैछु चाबी लिही हातमा नै म खोज्दैछु चाबी लिही हातमा नै गयौ जब तिमी होस् मेरो कहाँ छ उजेलो कहाँ छ अँध्यारो कहाँ छ उजेलो कहाँ छ अँधेरो कहाँ छ ए आमा पछ्यौरीको फेरो कहाँ छ राम्रो गाउनु भयो बहरमा ठिक छ अब त्यही हो अब बहरमा पनि धेरै फ्लेक्सिबिलिटी भएको हुँदा होइन हजुर अब यसै गरी सबै अभ्यास गर्दा राम्रै भइहाल्छ नि मैले पनि त्यो मुतकारीमा 2-4 गजल लेखेका थिएँ अब कस्तो भने शक्ति बल्लभले सङ्गीत गर्नुभएको थियो एकजना गुरुङ गोविन्द गुरुङ कि कसले गाउनु भएको धेरै अगाडि धेरै थुप्रै भयो त्यो अहिले सम्झेँ तपाईँले भन्दाखेरि जीवन यो मलाई झरीको कथा भो जीवन यो मलाई झरीको कथा भो भयो छटपटी भुमरीको कथा भो जीवन यो मलाई झरीको कथा भो शिरीष काती फुल झैँ सुकोमल र नाजुक शिरीष काती फुल झैँ सुकोमल र नाजुक शिरीष काती फुल झैँ सुकोमल र नाजुक कठै यो त शाकम्भरीको कथा हो जीवन यो मलाई झरीको कथा हो भयो छटपटी भुमरीको कथा हो अब सम्झिनुपर्छ कि बसी राप भित्रै हिमाल हेर्नुपर्ने राप भित्रै बसी राप भित्रै हिमाल हेर्नुपर्ने बसी राप भित्रै हिमाल हेर्नुपर्ने कठै यो त मजबुरीको कथा हो जीवन यो मलाई झरीको कथा हो भयो छटपटी भुमरीको कथा हो कठै यो त शाकम्भरीको कथा हो यो मैले चाहिँ शिरीषको फुल उपन्यासमा शाकम्भरी पात्र छ त्यो चाहिँ त्यो नाजुक त्यो बिम्ब दिएर चाहिँ लेखेको थिएँ धेरै पहिले त्यो लेखेको हो पहिले नै रेकर्ड भइसकेको हो मैले सम्झना भयो तपाईँ त्यो मुतकारीलाई सम्झाउँदा कतिवटा जति गजल चाहिँ नेपाली गजललाई चाहिँ दिनुभयो मैले त धेरै लेखेको छैन रेकर्डिङ भएको मेरो 80-85 वटा गजल होला रेकर्डिङ भएको चाहिँ मैले किताब निकालेको छैन त्यति कसले दिन सकेको छ अस्ति भर्खरै एउटा गजल रेकर्ड भएको छ कि लेखे त सिङ्गै किताब हुन्छ भन्ने म यस्तो गर्दछु प्रेम तिमीलाई लेखे त सिङ्गै किताब हुन्छ नसोच्नु कति भनी कसैले मायामा कहाँ हिसाब हुन्छ यो भर्खरै रेकर्ड भएको छ 80 वटा गजल त्यो चाहिँ रेकर्ड भएको छ रेकर्ड गरेर 6-7 वटा गजल मेरो नेपाली गजल सिनेमामा एउटाको जिन्दगीले फिल्ममा छन् एउटा मात्र व्यक्ति फिल्ममा मेरो एउटा चाहिँ प्रहार भन्ने फिल्ममा लाग्छ साधना सरगमले महेश खड्काको सङ्गीतमा थामेर राख मन त्यो आँधी चलाइदिन्छु
एकै नजरमा म त हलचल मचाइदिन्छु बल्दो जवानी सामु चल्छ र जोड कसको पानीमै पनि म त आगो लगाइदिन्छु। त्यो त्यस्तै खालको मञ्चमा गाउने थियो। म त अलपत्रै पर्छु तिमी नभएको बेला, त्यो प्रेम गीतमा त्यो थियो। एउटा खुसीमा छ, मिसा बढ्छ पिरतीमा, रुका बढ्छ पिरतीमा, मायालु हो सुन अचेल, चुहा बढ्छ पिरतीमा, पहिले राधा रोएकी थिइन् अहिले तिम्रो प्रेमी रोयो, रुने चलन अहिले पनि यथावत छ। त्यो चाहिँ लीला भन्ने फिल्ममा छ। अरू कुनै फिल्ममा दुई चारवटा गजल मान्छे नमर्ने त्यो बिर्सिराखे। नाइ नबन्नु ल दुईमा, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। त्यो चाहिँ त्यो बच्चा मर्ने सिचुएसन थियो। तर मैले पहिले यो ठ्याक्कै यसको पृष्ठभूमि म चाहिँ अमेरिकामा 2011मा हामी त्यहाँ जाँदा कार एक्सिडेन्टमा पऱ्यौँ। हजुर आफ्नै? म आफै। र एक प्रकारले मरेर बाँचेको मान्छे, मरेर बाँचेको कि त्यो जिसिएस भन्ने निकाल्दो रहेछन् कि त्यो बिरामीको 3 चाहिँ डेड वा सोचर, मेरो जिसिएस 3 पुगेको, मतलब शरीर निष्क्रिय त्यति भइसक्यो, भित्र स्मल इन्टेस्टाइन फुटेज गइ नै सकेको। एउटा हस्पिटलले नसकेर हेलिकप्टरमा हालेर ठुलो हस्पिटलमा लगेर अपरेसन गरेको 4 दिनमा क्लोज गरेको, ब्लड क्लट नभएर। अनि त्यसपछि 9 दिनपछि होस आएको मेरो। अनि त्यही हो, लेखेर ल्याएछ भने बाँचिने रहेछ जस्तो लाग्यो। 6 महिना जति त्यसपछि अमेरिका फेरि बसेँ, यताउता घुमियो है। अनि काठमाडौँ आएँ, छोरीले पनि मलाई एउटा मृत्यु सम्बन्धी गजल लेख्नु न भएर मैले यो गजल लेखेँ। तर अरू शेरहरू चाहिँ यसमा जुन रेकर्ड भएको छ त्यो थिएन। तल चाहिँ बच्चा मर्ने हुनाले मैले बिम्बमा भन्नु थियो, प्रतीकमा भन्नु थियो होइन। हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन। त्यो कोपिला बच्चालाई दिएको सिम्बोल थियो। मैले पहिले चाहिँ अर्कै लेखेको थिएँ, मार्ने केवल यहाँ जहर हुँदैन, मरिरहेछु म त घातले नै, मार्ने केवल। यो मैले हटाएँ, फिल्मको लागि अर्कै चाहियो अन्तरा र मैले हालेँ होइन। यस्तो चल्ला भन्ने पनि थिएन, तर अचम्म लागेर चल्न चाहिँ है। तर मैले सोचेको थिएन यस्तो चल्ला त्यो घटनाले। तर सम्भवतः त्यो फिल्ममा हुँदैन थियो भने होइन गुरु होइन, यो मान्छे नमर्ने सहर हुँदैन यति पुगेको छ नि त। दुनियाँको जुन भागदौड हो, जहाँ जहाँ जे भने तापनि त्यो कुन चाहिँ योभन्दा गहिरो बिम्बमा, योभन्दा चाहिँ छुने बिम्बमा, योभन्दा सत्य कुरा के लेख्नु? अनि के तपाईँको रेकर्ड भइरहेका छन् अहिले? ठ्याक्कै त्यस्तो त छैन। 2-4वटा चाहिँ अब हाम्रो राज सिक्देल राम्रो गाउनुहुन्छ, उहाँले गाएर गाउनुहुन्छ, उहाँले सङ्गीत गाइसक्नुभयो, बाहिर बजारमा त आइसकेको छैन। अब आउला पक्कै तपाईँले राम्रो लेख्नु भएको छ, यसमा शङ्का छैन। अब पनि गायक कस्तो हुँदो रहेछ भने यो 5-6वटा शेर अहिले भनौँ गैर मुसलसलमा लागेपछि गायनका लागि त ठ्याक्कै मुसलसल चाहिने रहेछ। मलाई चाहिँ कस्तो लाग्छ भने गायनको लागि मात्रै होइन, अब अरूलाई पनि मुसलसलतिरकै यात्रा बढी प्रभावकारी होला जस्तो मेरो अनुमान। त्योतिर चाहिँ आफूलाई कन्भर्ट गर्दै जानुपर्छ कि जस्तो लाग्छ होइन। नत्र भने अब सुनाउँदाखेरि त मजै आउँछ, झट्का पनि दिन्छ, राम्रै हुन्छ। तर गाउँदा चाहिँ अलिक त्यति रमाइलो जस्तो नहुने होइन, त्यस्तो हुन्छ। त्यही त अब यो चाहिँ नेपाली गजल कतिवटा गजल रेकर्ड हुँदैछ अहिले तत्काल चाहिँ? कतिवटा तयार केही छैन गुरु, मैले हतार गरेको नि छैन। 4-5 वर्ष जस्तो भयो होला राज सिक्देल गुरुले 2-3वटा चाहिँ उहाँ जहाँ जाँदाखेरि पनि गाउनुहुन्छ। फेरि रेकर्डिङ हुनु चाहिँ बाँकी, रेकर्डिङ चाहिँ भएको छैन। हतार नगरौँ, अब रहेछ त्यसलाई रेकर्डिङ हुनै लेखेर छ भने होस् कुनै दिन होला। अनि तर उहाँ गुरुले जहाँ जाँदाखेरि पनि सम्बोधन गर्नुहुन्छ, जहाँ जाँदा पनि गाउनुहुन्छ, छुटाउनु हुँदैन। एकदम खुसीको कुरा। तपाईँ अब भनौँ न एउटा के हो भने अहिलेको जुन छ नि एउटा थुप्रै राम्रो लेखनी हुन्छ, त्यसको एउटा प्रतिनिधि पात्र पनि तपाईँ हुनुभयो, यहाँ आउनु भएको छ अघि। अब चाहिँ कुन मोडतिर जाने जस्तो विचार छ त गजलमा? हजुर, मलाई चाहिँ यस्तो लाग्छ गुरु, एउटा एकदम हृदयको कुरा जस्तो अहिले म गजल लेखिरहेको छु, हजुरहरूले हिजोदेखि आजसम्म लेखिरहनु भएको छ, तपाईँहरूको लामो सफर छ। मलाई चाहिँ यो कहिलेकाहीँ कता जाने के गर्ने भन्ने विवाद सबभन्दा नेपालको सबैभन्दा प्रमुख विवाद भयो। यो काहीँ पनि नजाने लेख्न थालौँ भने यति भने हुँदैन भन्ने कुराले पिरोल्छ। होइन, राम्रो लेख गजल चाहिँ एक ठाउँमा बस्छ कि फेरि सुन्नुहोस् है गुरु होइन, तपाईँ त्यहाँ बस्नु, म यहाँ बसेको छु, अरू साथी यहाँ बस्नु भएको छ, अर्को साथी यहाँ, गजल बस्ने ठाउँ त एउटै हो नि। तर सुरुमै त्यहीँ राख्न भनौँ भन्ने कुरा हो मेरो चाहिँ। यहीँ राख्न भनौँ, त्यो माहौल बनाउँदै जाउँ र एक दिन चाहिँ
कुनै यस्तो खालको मान्छे हामी पनि यस्तो सायर निकालौँ जसले कुनै पनि खोट नलगाउने गरेर संसारलाई केही दिन होइन, हुने पनि त्यही नै हो, हुने पनि त्यही नै हो। संसारमा विभिन्न मान्छेले थप्दै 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 इँटा थप्दै थप्दै घर बने जस्तो एउटा ल्याउँछ, एउटा प्रतिभा आउँछ, उसले अर्कोतिर बगाउँछ, फेरि विश्वको गजलमा बगाउँछ। एकजना नेपालको कुनै एउटा बच्चा चाहिँ एक दिन आफूलाई स्थापित गरिदियो भने त त्यो दिन बल्ल जिते हो नि त गजलले त, हो कि होइन भन्नु त। 2-4जना गजल हामी नेपालीको मन जितेको छ, हिन्दीले अरू अलिकति बाँकी भाषाको पनि मन जितिसकेको छ, हो कि होइन भन्नु। भनेपछि त हामी आफैमा लडाइँ गरेपछि अर्काको मन कहिले जित्ने हो र? त्यो जरुरी छैन। लडाइँ चाहिँ आफ्नो आफैसँग एकदमै प्रतिस्पर्धा आफ्नो आफै सिर्जनासँग होस् भन्छु होइन। अरू साथीहरूसँग पनि प्रतिस्पर्धा होस् र मैले नै कुनै चिज लेखेँ भने मेरैसँग त्यसलाई उछिनेर कसरी लेख्न सक्छु भन्ने होस् जस्तो मलाई लाग्छ। तर गजलकार हुनको लागि पूर्ण गजल लेख्नै पर्छ होइन। त्यो कस्तो भने पूजा कहाँ गर्ने त, जहाँ पनि पूजा हुन्छ, लिपोत त गर्न पर्यो, ठाउँ बनाउनु पर्यो। हामी त्यो लिपोत गरेर राखौँ, ठाउँ बनाएर राखौँ। मै किन गजलकार भव्य लेखौँ, सुन्नु मान्नु न, मै किन गजलकार हुनुपर्ने, उनी किन गजलकार हुनुपर्ने? एक दिन पोतेको ठाउँमा आएर गजलकार कोही बस्दियो भने त बस्यो नि त। साहित्यको अभिवृद्धिको लागि, गजलको अभिवृद्धिको लागि व्यक्ति त केही पनि होइन। नेपाली गजलको केराको थामथाम काट्ने नेपाली गजलको अभिवृद्धि होसमै जाउँ होइन, त्यहीतिरै जाउँ। मलाई के लाग्छ भने ठिक छ, कसैले लेख्यो, कसैले गजल भएन, एक थोक त भयो नि त, एक थोक त भयो नि त, कुनै चिज त छ त त्यहाँ, किन डराउनु? त्यसले समात्यो भनेदेखि त त्यसले अर्को धारा समाउला नि, त्यो झन् ठुलो कुरो हुन्छ होइन। त्यसको अर्को चिज बन्न, त्यो झन् ठुलो अर्को चिज बन्न सक्छ। त्यसकारण स्रष्टाको कुनै पनि मेहनत चाहिँ खेर जान्छ जस्तो मलाई लाग्दैन। म केवल टुकी हुँ तिमी दार मेरो, म केवल टुकी हुँ तिमी दार मेरो, तिमीमै उज्यालो छ संसार मेरो। म केवल टुकी हुँ तिमी दार मेरो, तिमीमै उज्यालो छ संसार मेरो। तिमीलाई मनमा सजाएर हिँड्छु, तिमीलाई मनमा सजाएर हिँड्छु, तिमी नै त हौ स्वर श्रृङ्गार मेरो। तिमीलाई मनमा सजाएर हिँड्छु, तिमी नै त हौ स्वर श्रृङ्गार मेरो। निको हुन्छ भन्छौ र सम्झाउँछौ मन, निको हुन्छ भन्छौ र सम्झाउँछौ मन, तिमी छौ र पोलाग्छौ पुचार मेरो। राम्रो। निको हुन्छ भन्छौ र सम्झाउँछौ मन, तिमी छौ र पोलाग्छ पुचार मेरो। म केवल टुकी हुँ तिमी दार मेरो, तिमीमै उज्यालो छ संसार मेरो। अब एउटा त्यो गजलको शक्ति के छ जस्तो लाग्छ त? अब गजलको शक्ति यो के, कसरी यसको हामीले लगभग साहित्यभित्र गजल अटाएको नेपाली परिवेशलाई छोडेर गजल यस्तो चिज हो, यो निस्किएपछि मान्छेले छल्न भ्याउँदैन। हामीले निकाल्न सकेनौँ भने त्यो फरक कुरा भयो, त्यो मेरो नै कमजोरी भयो। साहित्यको यस्तो विधा हो, त्यो गोली जस्तो चिज हो, त्यसले छुन्छ, सबैलाई छेड्छ भन्ने त होइन, सबैलाई छुन्छ भन्ने त होइन, तर जसलाई छुन्छ त्यसले चाहिँ राम्रोसँग हिट गरेको हुन्छ गुरु होइन। त्यो मैले चाहिँ सकिनँ भने मेरो कमजोरी भयो त्यो। तर गजललाई मैले बुझ्दाखेरि चाहिँ यो बुलेट नै हो गुरु। त्यो यत्तिकै जान पनि सक्छ, कहीँ पुगेर उसको पनि डिस्टेन्स छ, खस्न सक्छ, यत्तिकै खस्न पनि सक्छ, तर त्यो कमजोर छ भन्ने हुँदैन। गजल जसले लेखेको गजल चाहिँ हामी चाहिँ के भन्छ नि, ए ठिकै लेख्ने मान्छे हो, ठिकै जिन्दगी भोगेर लेखेको छ नि त उसले पनि,
भोगेर लेखा छ नि गुरु, त्यसले कतिजनालाई हान्यो भन्ने न हो, त्यो पड्किँदा आवाज कति आयो भन्ने हो नि। शेरको आफ्नो मुलायम, त्यसको आफ्नो कम्पन, हरेक चिजको आफ्नै ध्वनि छ, त्यसले कम मान्छेलाई छोयो भनौँ न। मेरो मनले चाहिँ त्यो भन्छ, नराम्रो नभनौँ, कम मान्छेलाई छोयो अथवा यो सामान्य किसिमको छोयाइयो भन्ने लाग्छ मलाई चाहिँ। गजललाई एक शब्दमा भन्यो भने म बुलेट भन्छु। त्यो छोएर जान नि सक्छ, नछोइकन जान नि सक्छ। छोएन भने गजलकार स्वयंको कमजोरी हुन्छ, तर गजल विधा चाहिँ गोलीको कमजोरी हुँदैन, त्यो गोलीमा कमजोरी छैन। अर्कोतिर ताकेर हान्यो भने कसरी एकपट्टि हाने निशान लगाउनेले जानेन भने, चलाउनेले जानेन भने त के लाएर। तर गजल सानो चिज होइन गुरु, यो बुलेट नै हो। यो एकदमै मैले एउटा गजलकारले, एउटा स्रष्टाले दिने जुन परिचय छ नि गजलको शक्तिको, बडो चित्तबुद्ध उत्तर दिनुभयो। मैले चाहिँ कसरी हेरेको भने नि, अब यो शक्ति भन्दा हजुर साहित्यका विभिन्न विधाहरू छन् है। मैले आफ्नै प्रकारले एकदमै अलि तपाईँले चाहिँ फक्क नदीलाई कस्तो हुन्छ, नदी भने फिजिएर बग्यो भने मान्छेले हेपेर तरिहाल्छ। जब त्यो फोर्स आउँछ नि त्यहाँ तर्दा पनि गाह्रो, बढ्ता फोर्स हुन्छ। त्यस्तै गरी उत्तर दिनुभयो, यो राम्रो भइहाल्यो होइन। म अलिक फिजाएर उत्तर दिन्छु। साहित्यका धेरै विधाहरू छन्, त्यहाँ चाहिँ कविता विधाको एउटा उपविधा मैले भने। कविताका पनि थुप्रै उपविधाहरू छन्, मुक्तक छ होइन, जसलाई हामी अहिले मुक्तक भन्छौँ, त्यो लघुत्तम विधा भयो होइन। त्यो गजलमा 5वटा शेर छ भने 5वटा मुक्तक छ। एउटै मुक्तक भन्छन् नि मान्छेहरूले, एउटा सिंहको महाकाव्य अटाउनुपर्छ भन्छन् होइन, एउटा मुक्तकमा त्यो हो भने 5वटा शेर भएको गजलमा 5वटा महाकाव्य छ, 5वटा मुक्तक छ। यो यसै शक्तिशाली छ, मुक्तकीय आनन्द त्यसले दियो। अर्को त्यहाँ लय छ, छन्द छ, त्यो लयात्मकताको आनन्द त्यसले अर्कोपट्टिबाट दियो, अर्को आनन्द दियो। अर्कोतिर के छ भन्दा काफिया छ, त्यो इन्ट्रीमा, त्यो मतलामा जुन काफिया छ, त्यो सुन्दाखेरि या पढ्दाखेरि पाठकलाई या श्रोतालाई के थाहा हुन्छ भने अब यसैमा मिल्ने चिज आउँछ, रदिफियाइ आउँछ। त्यो मजा पनि छ उसले मनमा, जसरी अघि तपाईँले बचेरो भन्नुहुन्छ होला भन्ने मैले अनुमान गरेँ, बस त्यसले गर्दा के हुन्छ भने आफ्नोमा ठ्याक्कै मिल्यो भने ल ठ्याक्कै मिल्यो भने एउटा आनन्द छ, त्यसले पनि अर्को आनन्द दिएछ होइन। त्यो अनेक प्रकारले गजलले चाहिँ कतै मुक्तकीय आनन्द, कतै लयात्मकताको आनन्द, कतै काफियाको सामिप्यको आनन्द, कतै रदिफको आनन्द एकै ठाउँमा दिन्छ। त्यस्तै त्यहाँ चाहिँ भाव छ, फिलिङ छ। फिलिङ अघि तपाईँले धेरै कुरो सङ्केत गर्नुभयो। फिल भने कस्तो भने त्यो चाहिँ सार्वभौम कुरा जस्तो पनि हुन्छ कि बहुत कम उसमा क्षेत्रीय पनि हुनसक्छ फिल, तर अधिकांश त फिलहरू सार्वभौम मान्छे भएको नाताले संसारका मान्छेको अनुभव उस्तै हुन्छ। त्यो अन्तरबाट निस्केका ती इमोसनल कुराहरू जुन छन् नि, त्यो संवेगात्मक प्रस्तुति भन्छौँ, त्यो गजलमा छ। र संवेगात्मक प्रस्तुतिका हिसाबमा मान्छे सबै उस्तै छ, त्यसले सबैलाई छुन्छ। यो पनि गजलको एउटा शक्ति हो भन्ने मलाई लाग्छ होइन। त म यति भन्छु कि अहिलेको जुन पुस्ता छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। एकदमै धेरैको रुचि गजलतिर छ, लेखनमा पनि छ, मन पराइनुमा पनि छ। त्यसले गर्दा आउने दिन गजलको लागि एकदमै महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लागेको छ। त यति हो, सबैले मिलेर गजललाई माथि उत्कर्षमा पुर्याउने काम गर्ने हो र त्यसको सकेसम्म ती नर्भसहरूलाई समातेर अब त्यो बाटोमा चाहिँ लाग्ने प्रयास नै छ। अहिले एकदमै दुःख लाग्दो कुरा चाहिँ कस्तो भएको छ, हिजो 2-3 वर्ष अगाडि मेरो आफ्नो अनुभव चाहिँ, म अहिले एकदमै कार्यक्रममा कम हिँडिरहेको छु, त्यसको आफ्नै बाध्यता छ। म बुजुर्गममा छु, आउनै गाह्रो पर्छ, मलाई बोलाए पनि बोलाउँदा पनि जान पाइएन भने कति दुःख लाग्दो हो होइन। अनि हिजो 100 जना थिए कुनै कार्यक्रम गजल सुन्न जाने, अहिले 50 जना भएर दुईपट्टि लागियो। ल हेर्नुहोस् है त, अब त्यो 50 पनि फेरि त्यो 50 भित्र नि कतिवटा छ कि अब त्यहाँ त्यो 50 भित्र अब फेरि त्यो 10-10मा जानेवाला छ कि नेपाली गजल। भोलिको कुनै दिन हेर्नुहोस् होइन, बढीमा 15-20 जनाले सुन्ने विधा बनाइदेलान् भन्ने डर छ कि। त्यो फेरि यति माया गर्ने मान्छेले त्यसो गरिरहेछ, के का लागि त्यो गरेछ भन्ने लाग्छ कि मलाई। गजल बाँचोस् न, हजुर त्यति होइन। म बाँचुँ नबाँचुँ त्यो फरक पाटो हो नि। बाँच्न लेखेको छ गजलमा, बाँच्न लेखेको छ, बचाउन लेखेको छ गजलले भने बचाउँछ। मैले चिन्ता गरेर हुन्छ त गुरु, त्यो हुँदैन नि त। भनेपछि सबभन्दा पहिला गजल बचाउँ, गजललाई हाम्रो विधागत रूपमा अरूसँग प्रतिस्पर्धामा राखिदिउँ, यसलाई सबैले हेर्दाखेरि बराबरीमा हेरौँ, हो कि होइन गुरु। गजल कहाँ छ अरे भनेर यसरी तल साहित्यले यसरी तल हेरेर त भएन नि। एकदमै मलाई चाहिँ कस्तो अनुभव भइरहेको छ भने
हामी जे हौँ तपाईँले अघि धेरैचोटि भन्नु पनि भयो, नेपाली गजल उत्कृष्ट हुनुपर्छ, नेपाली गजल राम्रो हुनुपर्छ होइन। यो मेरै पुस्ता या तपाईँको पुस्ता त्योभन्दा पछाडिको पुस्ता अर्को पुस्ता पनि छ। त्यो बन्दै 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 गएन भने एउटा भन्दा अर्को राम्रो, अर्को भन्दा अर्को राम्रो भएन भने यो भनौँ न हाम्रो प्रभावको हिसाबले राम्रो हुँदै गएन भने हाम्रो नेपाली सङ्गीत नेपाली गजललाई चाहिँ हानि हुन्छ। हामीलाई हानि होस् केही छैन, नेपाली गजललाई हानि नहोस्। यही नै भएर मैले वास्तवमा यसमा अध्ययन पनि गरेको हुँ होइन। एकदम मैले गजल लेख्छु, म नाम कमाउँछु, मैले यस्तो गर्छु यो चाहना पनि छैन, कसैले यो भनिदिउन् त्यसको सोख पनि केही छैन। तर नेपाली गजलकारहरूको इतिहास त अलिकति भए पनि लेखेँ, गजल सिद्धान्त र परम्परामा लेखेँ, गीतकारहरूको इतिहास लेखेँ होइन। अब नेत्रजीसँग मिलेर उपन्यासकारहरूको इतिहास पनि लेखेका छौँ होइन। त्यसले गर्दाखेरि इतिहासमै लाग्नु भनेको चाहिँ त्यो सम्बन्धित क्षेत्रका प्रतिभाहरूको चाहिँ केही होस् भन्नकै लागि एक ठाउँ राखिदिने प्रयास गरे हो र गजलमा पनि राखेकै हुँ। त्यसले गर्दा आउने दिन अझै राम्रो होस्, अझ राम्रो होस्, अझ राम्रो होस् भन्ने चाहन्छु। र प्रदीपजी अब सम्पूर्ण यो पुस्ताको प्रतिनिधित्व गर्दै नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै एउटा गजल सुनाइदिनुहोस् र यो कार्यक्रमलाई बिट मारिदिनुहोस्। हुन्छ गुरु, यो अब म एउटा चाहिँ सिकारु लेखक नै भनौँ। अब हुन त जिन्दगीभरि नै यो जिन्दगी नै के हो नै थाहा छैन, सिकारु नै हो होइन। अब यहाँहरूसँग तपाईँ जतिको व्यक्तित्वसँग साक्षात्कार हुन पाउनु ठुलो सौभाग्यको कुरा। म गोर्खाबाट आइरहेको छु है गुरु, यति अधिकारले पनि मैले यो बोलिरहेको छु किनभने तपाईँलाई भेट्न पाउनु हामीले चाहिँ के हो भने गजलको एउटा चाहिँ वृक्ष भेटिराखेको, शीतल भेटिराखेको। मेरो मनको जुन हुटहुटी छ त्यो त एउटा शीतल, मैले धेरै धेरै शीतल लिएर फर्किन्छु। त्यो भन्न चाहिँ पाइयो, तर यो चाहिँ होइन होइन गुरु, त्यसो होइन। तपाईँहरूले बनाएर राखिदिनु भएको छ। अब त्यो आसपासबाट कसले कति चाहिँ कुन आधारमा टेकेर अगाडि बढ्छन् त्यो त अर्को कुरा भयो नि त। कहिलेकाहीँ चौतारा भने ढुङ्गा हँसालेर नि जान्छन् गुरु होइन, त्यो अर्कै कुरा भइहाल्यो। हुन्छ, म एउटा सुनाउँछु तपाईँलाई। हरेक समस्याको हल समस्यामा पनि पाउन सकिन्छ। समस्याको हल समस्यामा पनि पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। राम्रो, एकदम राम्रो। समस्याको हल समस्यामा पनि पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। म भन्दा सानो कोही नहोस् यो दुनियाँमा गुरु, म भन्दा सानो कोही नहोस् यो दुनियाँमा, दुनियाँलाई यसरी पनि त झुकाउन सकिन्छ। राम्रो, म भन्दा सानो कोही नहोस् यो दुनियाँमा, दुनियाँलाई यसरी पनि त झुकाउन सकिन्छ। मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ। मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ। ताप सहनुपर्छ, चोट खप्न सक्नुपर्छ बाबु, ताप अनि चोट खप्न सक्नुपर्छ बाबु, चिम्टा बनेपछि त्यही आगो समाउन सकिन्छ। राम्रो, ताप खप्न सक्नुपर्छ, चोट खप्न सक्नुपर्छ बाबु, चिम्टा बनेपछि त्यही आगो समाउन सकिन्छ। समस्याको हल समस्यामा पनि पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। राम्रो, राम्रो।